उर्मिला श्रेष्ठको मृत्यु प्रकरण नसेलाउँदै फेरि लेटाङमा घट्यो अर्को सोच्नै नसक्ने घटना। झुन्डीको अवस्थामा लेटाङ शिक्षा विकास माविमा अध्ययनरत एक छात्रा मृत फेला परेकी छन्। लेटाङ नगरपालिका 6 की 17 वर्षीय किशोरी सुनिता बाइबा तामाङ आफ्नै घरमा झुन्डीको अवस्थामा फेला परेकी प्रहरीले जनाएको छ। उनी लेटाङ 5 मा रहेको शिक्षा विकास माविका कक्षा 11 मा अध्ययनरत थिइन्। घटनास्थलमा अहिले लेटाङ प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गर्दै सबलाई पोस्टमार्टमका लागि पठाउने तयारी गरिएको बताएको छ। केही दिन अघि सोही विद्यालयका एक शिक्षकको सोही विद्यालयकी एक छात्रालाई दुर्व्यवहार गरेको आरोपमा सुरु भएको लफाडाले उग्र रूप लिँदा एक महिला प्रहरी जवानको ज्यान नै समेत गएको थियो। अब आउनुसरको समाचारतर्फ लागौं। भनिन्छ नि मान्छेको जन्म र मृत्युबाटै लेखेर पठाएको पत्र भनेर मान्छे कहाँ र कति बेला समाप्त हुन्छ त्यो थाहा नहुने रहेछ। सायद प्रहरी जवान उर्मिला पनि थाहा थिएन होला कि यति चाँडै आफूले धरती छोड्नुपर्छ भनेर। आइतबार अपराह्न 4 बजेको समय थियो। नेपाल प्रहरीको सशस्त्र प्रहरी गणको टोली विराटनगरमा आफ्नो काममा थियो। तीमध्ये एक टोली स्टाइल्यान्डमा राखिएको थियो र त्यही टोलीमा थिए प्रहरी जवान उर्मिला श्रेष्ठ। दिसोदेखि मोरङको लेटाङ नगरपालिका खेरुवामा छात्रामाथि दुर्व्यवहार भएको भन्दै एकजना शिक्षक विरुद्ध प्रदर्शन भइरहेको थियो। शिक्षा विकास माविका 56 वर्षीय शिक्षक मनोज पौडेलले कक्षा 7 मा अध्ययनरत 14 वर्षीय छात्रालाई शुक्रबार होली पर्वको दिन रङ लगाउने क्रममा यौन दुर्व्यवहार गरेको भन्दै स्थानीयले विद्यालय घेराउ गरेका थिए। दिउँसो 1 बजेको समयमा स्थानीयले शिक्षकलाई नै कुटपिट गर्ने अवस्था आएपछि थप मद्दतका लागि गणको टोली लेटाङ पुगेको थियो। विराटनगरबाट मोरङ पुग्न 3 घण्टा लाग्छ। साँझ 7 बजे आसपासको समयमा उर्मिला रहेको प्रहरी टोली घटनास्थल पुग्यो। स्थिति निकै तनावग्रस्त बन्दै ज्यान जान थाल्यो। प्रहरीले स्थिति नियन्त्रणमा लिन हवाई फायर र असर ग्यास प्रहार गर्यो। स्थानीय मध्ये केही घरेलु हतियार पनि बोकेर आएका थिए। घटनास्थलमै रहेका एक प्रहरी अधिकारीले भने घरेलु हतियार सिसाका बोतल हामी माथि बर्सिए प्रहरीलाई नै ज्यान जोगाउन मुस्किल भयो। दोहोरो झडपमा मोरङ प्रहरीका एसपी जनार्दन जीसी सहित थुप्रै प्रहरी घाइते भए। अँध्यारो हुँदै आएपछि बेड आक्रोशित हुँदै गयो। प्रहरीलाई नै लखेड्न थाल्यो। दोहोरो झडप बढ्दै जाँदा रातको 9 बजेको थियो। इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक इन्स्पेक्टर रोमन राज अर्यालले भने सानो गेटबाट भागा हुन थाल्यो। प्रहरीमाथि सिसाका बोतल ढुङ्गा मुढा बर्सिन थाले। त्यही क्रममा उर्लिएको भेडले उर्मिलामाथि आक्रमण गर्यो। उनले ज्यान जोगाउन सकिनन्। घाँटीमा धारी र हतियारले प्रहार भयो। अरूलाई सुरक्षित गर्न ड्युटीमा खटेकी उर्मिला अपराधीको हातबाट मारिन्। अरूलाई जोगाइन् तर आफू जोगाउन सकिनन्। इन्स्पेक्टर अर्याल आफैले उर्मिलालाई मैदानमा उठाउन मोटरसाइकलमा हालेर अस्पताल पठाए। रगत्याम्मे उर्मिला अचेत थिइन्। प्रहरी पोसाकमा रगत बाहिरिएको थियो। उनको मुटु धड्कन थिएन। उनलाई अस्पतालमा मृत घोषणा गर्यो। तर प्रहरी अधिकारीहरूले उर्मिला बाँच्ने आश पहिले गुमाइसकेका थिए। 2076 सालमा प्रहरी सेवामा प्रवेश गरेकी उर्मिलाको 6 महिना अघि मात्रै प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। खोटाङ माइतीघर भएकी उर्मिलाको विवाहपछि घर उदयपुर हो। उनका श्रीमान इलाममा कार्यरत थिए। उर्मिलाका दाइ पनि प्रहरी सेवामा मोरङ कार्यरत छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। दुईजनालाई प्रहरीले 12 घण्टा भित्री पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी रगत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8 बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको घर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई श्राद्ध एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी। घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भएर स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसाय पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकार
सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखिएको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँढे शुद्ध होस्टेल र 5वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँढेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँढे मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँढेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द कर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरेको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौं। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौं। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौं। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य,